एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, हाल नेपालमा 1,50,000 बढी लागू औषध प्रयोगकर्ता रहेको स्वास्थ्य मन्त्रालयको अनुमान छ। यो संख्या वर्षेनी 11.36% बढिरहेको बताइएको छ। आज हामी लागू पदार्थ सेवन र यसले व्यक्तिको स्वास्थ्य र समाजमा पार्ने असर एवं दुर्व्यसन मुक्त समाज निर्माणमा राज्य र नागरिकको भूमिकाका बारे छलफल गर्छौं। केही समय अघि भक्तपुरको मध्यपुर ठिमी स्थित राष्ट्रिय क्षयरोग केन्द्रमा सार्क राष्ट्रहरूमा लागू पदार्थ दुरुपयोग न्यूनीकरणमा अधिकारवादी दृष्टिकोण विषयक 2 दिने कार्यशाला गोष्ठी भएको थियो। कार्यक्रममा सहभागी सार्क राष्ट्रका सरोकारवालाहरूले लागू औषधको दुर्व्यसनी विश्वकै लागि चुनौतीपूर्ण भएको औल्याएका थिए। हेरौं यो रिपोर्ट। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले लागू औषधको प्रयोग र कारोबार नियन्त्रण गर्न सरकारको मात्र नभई सबैको साझा दायित्व भएको बताएका छन्। भक्तपुरको मध्यपुर थिमीमा राष्ट्रिय क्षयरोग केन्द्रमा भएको सार्क राष्ट्रका विशेषज्ञहरूको भेलामा स्वास्थ्य मन्त्री यादवले बढ्दो लागू औषधको प्रयोग र कारोबार नियन्त्रणमा लिन समयमै यसप्रति सचेत रही लागू औषध विरुद्धको अभियानमा एक भई दुर्व्यसन रहित समाजको निर्माणमा सहयोग पुर्याउन आम नागरिकलाई आह्वान गरेका छन्। उनले 77वटै जिल्लामा प्रशासन कार्यालयहरू लागू औषध नियन्त्रणमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग सहकार्य गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिने बताए। In Nepal, the constitution has clearly stated that the health is a basic human rights and we are committed to ensure no one is left behind the spirit. In other words, no human rights is ignored. Similarly, I believe that the SARC is in front of the global response on drug use and linked HIV/AIDS and human rights agenda. We highly appreciate the regional cooperation under the SARC. It is one of our foreign policy priorities. कार्यक्रमका अन्य राष्ट्रका सहभागीहरूले लागू औषधको अवैध दुर्व्यसन र तस्करको समस्या विश्वकै लागि चुनौतीपूर्ण भएको बताए। लागू पदार्थ सेवनका कारण व्यक्तिको स्वास्थ्य बिग्रिनुका साथै परिवार समाजको लागि तनावको स्थिति सिर्जना हुन्छ। तसर्थ परिवार, समाज, विद्यालय सबै सुरक्षा निकाय तथा स्थानीय सरकारले बालबालिका एवं युवा पीढीको समयमै रेखदेख र निगरानी पुर्याउनु पर्ने उनीहरूले बताए। People use drugs. There are various reports like UNODC's reports. If you combine both oral and injecting drug use, over 250 million people have used it in a year, for example. But the people of priorities for us, for HIV transmission, for HCV transmission, is people who inject drugs. And what we know is that about 1/3 of people globally who inject drugs are from the Asia Pacific region. लागू औषध नियन्त्रण ब्युरोका अनुसार नेपालमा करिब 1,50,000 लागू औषध दुर्व्यसनीहरू रहेको अनुमान गरिएको छ। भारतसँगको खुला सीमानाका कारण लागू औषध नियन्त्रण जटिल समस्या बन्दै गएको हो। लागू औषध ब्युरोले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 1,50,000 लागू औषध दुर्व्यसनीहरू मध्ये 52% 15 देखि 24 वर्ष उमेर समूहको रहेका छन्। 42% 25 देखि 34 वर्ष उमेर समूहका छन्। सवारी यातायातको पहुँच, बजारीकरणसँगै नगर उन्मुख गाउँ-गाउँदेखि काठमाडौँ लगायतका शहरी र सीमावर्ती क्षेत्रहरूमा सामान्य सम्पन्न परिवारका निकै ठूलो संख्यामा किशोर एवं युवा वर्गहरू अवैध ड्रग एडिक्सनको प्रभावमा रहेका छन्। यस्ता दुर्व्यसनीहरू विश्वका सबै मुलुकहरूमा छन्। नेपाल जस्तो अल्प विकसित, राजनीतिक अस्थिरता, असमान आर्थिक अवस्था र युवा बेरोजगार बढी भएका मुलुकहरूमा बालबालिका, किशोर किशोरीहरू साथी संगीत एवं सामाजिक र आर्थिक प्रभावमा परे लागू औषध दुर्व्यसनी हुन पुग्ने गर्दछन्। In our country, not only our country, in our society also, it has been taboo. This is bad, but actually the drug user problem is part of our society. As per perspective of health right, so we need more health right for our brother and sister injecting drug users. They are very difficult position in this country.
every time, every day, they are paralyzed and custody and so many places, they are harassment. Then we need for the some change of our country law. सुरुमा मुखबाट मात्र लागू पदार्थ सेवन गरेकोमा सन् 1990 को दशकपछि सिरिन्जद्वारा नशा छेडेर लागू औषध प्रयोग गर्न थालेको पाइन्छ। एउटै सिरिन्ज विभिन्न व्यक्तिले प्रयोग गर्न सक्ने भएको हुँदा यस्ता व्यक्तिहरू एचआईभी संक्रमण र हेपाटाइटिस जस्ता प्राणघातक रोगबाट ग्रसित हुन सक्ने सरकारवाला बताउँछन्। लागू औषध दुर्व्यसन गर्नेहरूमध्ये नेपालमा करिब 80% मा एचआईभी एड्सको संक्रमण देखिएको बताइएको छ। Sri Lanka has, in addition to its very draconian Poisons, Opium and Dangerous Drugs Act, brought in a new law specially for drug treatment, and it's called the Drug Dependent Persons Treatment and Rehabilitation Act of 2007. So an entire law dedicated especially to treatment. दुर्व्यसनीको जालभित्र फसेर जब युवा युवती अपराधमा संलग्न हुन्छन् तब लागू औषध दुर्व्यसनी पुनर्स्थापना केन्द्रहरूमा धाउने गरिन्छ, जुन बेला धेरै ढिलो भइसकेको हुन्छ। तसर्थ आफ्ना छोरा छोरीको गतिविधिबारे समयमै सचेत रहौं। स्वास्थ्य ब्युरो, एबिसी न्यूज। लागू पदार्थको दुर्व्यसनीमा फस्दै गरेका युवा युवतीहरूलाई रोक्न अब हरेक नागरिकबाटै अभियान चलाउनु आवश्यक भएको सरकारवालाहरूले बताएका छन्। भक्तपुरको मध्यपुर ठिमीमा राष्ट्रिय क्षयरोग केन्द्रमा भएको सार्क राष्ट्रका विशेषज्ञहरू सहभागी एक कार्यक्रमका वक्ताहरूले मुख्य गरी अभिभावकको निगरानीको अभावले लागू पदार्थ सेवनको कुलतमा युवा युवतीहरू पर्ने गरेकाले दुर्व्यसनी न्यूनीकरणका लागि अभिभावकले नै आफ्ना छोराछोरीको नियमित निगरानी गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। विद्यालयको पठन पाठनपछि छोराछोरीले के गर्छन् भन्ने विषयमा अभिभावकले अनिवार्य रूपमा नियमित निगरानी गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। अभिभावकको गैर जिम्मेवारीमा छोराछोरीहरू लागू औषध सेवन गर्ने, जुवा तास खेल्ने र चोरी तस्करीमा संलग्न हुने गरेको पाइएकाले यसप्रति अभिभावक नै जवाफदेही हुनुपर्ने बताएका हुन्। सबभन्दा पहिला त हामीहरूले यसको यो करेक्ट मेसेज हामीहरूले दिनु पर्यो है। यसलाई चाहिँ हामीहरूले यो चाहिँ अहिले जुन तरिकाले हामीहरूले एकदम यो नराम्रो हो भन्यो भने नै झन् जिज्ञासा लाग्छ कि यसलाई अलिकति बुझाएर हैन, हामीले स्कुलहरुमादेखि लिएर सबैतिर चाहिँ अलिकति बुझाएर यो चाहिँ यस्तो हो, यसको इफेक्ट यस्तो हुन्छ, तिमीले आफूले आफ्नो शरीरलाई ख्याल गर्ने हो भने चाहिँ यो कुरा गर्न हुन्छ हुँदैन भनेर त्यसरी बुझाउने खालके करिकुलम हुनु पर्यो। विश्वव्यापी एउटा सिद्धान्त हो हैन। अब के भयो भने औषध प्रयोगकर्तालाई लगेर थुनेर राख्यो भने यिनीहरूले छोड्छन् भन्ने भयो, तर त्यसले चाहिँ काम गरेन। किनभने संसारमा धेरै करोडौं अरबौं डलर खर्च गरे पहिलो, तर त्यसले के गर्यो भने झन् लागू प्रयोगकर्ताहरू लुक्ने र क्षतिपूर्ण व्यवहारहरू चाहिँ लुकेर गर्ने भएको हुनाले उनीहरूमा लागू पदार्थ हुने समस्या भन्दा पनि विकराल अरू एचआईभी इन्फेक्सन र हेपाटाइटिस इन्फेक्सन समस्या हो। उनीहरूले विद्यालय समयमा विद्यार्थीहरूलाई निगरानी गरे पनि विद्यार्थीले विद्यालयपछिको 18 घण्टा समय घरमै बिताउने हुँदा उनीहरूको निगरानी अभिभावकले गर्नुपर्ने सरकारवालाहरूको भनाइ थियो। उनीहरूले विद्यालय समयमा विद्यार्थीहरूलाई निगरानी गरे पनि विद्यार्थीले विद्यालयपछिको 18 घण्टाको समय घरमै बिताउने हुँदा उसको निगरानी अभिभावकले नै गर्नुपर्ने सरकारवालाको भनाइ थियो। समाजमा दोस्रो विकृतिका रूपमा तीव्र रूपले बढ्दै गएको लागू पदार्थ दुर्व्यसनीलाई न्यूनीकरण गर्न घर दैलो अभियानसँगै किशोर किशोरी तथा युवा युवती र अभिभावकहरू समेतलाई जनचेतना जगाउनु पर्ने उनीहरूले बताए। पुरुष मात्र होइन, महिला पनि लागू औषधको दुर्व्यसनीमा फसेका थुप्रै उदाहरण छन्। अझ कक्षा 8 देखि +2 मा अध्ययन गर्ने किशोरी त झनै लागू औषधको उच्च जोखिममा रहेको पाइएको छ। ग्रामीण क्षेत्रबाट शहर आउने किशोर किशोरीहरू संगतका कारण लागू औषध दुर्व्यसनीमा फस्ने गरेको पाइन्छ। एउटा त साथीसँग हैन, आफ्नो छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, अलिकति चर्चा फ्यामिलीले लिनु पर्यो। अर्को भनेको स्कुल, मेरो बिटा के गर्दैछ, कस्तो गर्दैछ हैन, यिनीहरूको सङ्गत कस्तोमा गइरहेछ, बाहिरको केटाहरू आएर डिस्टर्ब गरिरहेछ कि छैन हैन, त्यो कुराहरूलाई पनि हामीले उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ। अहिले हाम्रो फिमेलहरू चाहिँ धेरै युथहरू छ,
अनि यसमा युथबाट भन्दा पनि अहिले ज्यादा अब यो कलेज स्कुल्सबाट स्टार्ट भइरहेछ अनि उनीहरूको अहिले चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने यो क्युरियोसिटी यो अलिकति चाखेर हेरौँ न त कस्तो हुन्छ भन्ने कुराहरू सोच क्युरियोसिटी एक्सपेरिमेन्ट गरौँ भन्ने हुन्थ्यो अब अहिले चाहिँ के ट्रेन्ड छ भने अलिकति खायो भने अलिक हिरोइजम जस्तो एक्ट हुने अलिक कन्फिडेन्स लेभल बढ्ने अनि अहिलेको युथ अमङ युथ यो फेसन भइरहेछ कि अलिकति तर उनीहरूले यसको कन्सिक्वेन्सेस कस्तो हुन्छ पछि भन्ने चाहिँ थाहा छैन। लागु पदार्थ तथा मादक पदार्थ दुर्व्यसनीको उपचार तथा पुनर्स्थापनाको कार्य गर्दै आइरहेको संघ संस्थाहरूको पनि कडा अनुगमन हुनुपर्ने उनीहरूले बताएका छन्। कतिपय पुनर्स्थापना केन्द्रमा सुधार गृहका नाममा यातना दिइने गरेका कारण यस्ता संघ संस्थाको भित्री अध्ययन हुनुपर्ने विज्ञहरूले बताएका छन्। लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू समाजबाट अपहेलित हुने गरेका छन्। उनीहरूलाई गजेडी ट्यापेको नाम दिइन्छ तर उनीहरू के कारण कुलतमा फसे उनीहरूलाई कसरी यसबाट छुटकारा दिलाउने भनेर गम्भीर भएर कसैले सोच्दैनन्। सर्वप्रथम अभिभावकको कमजोरीले घर परिवारमा लागु औषध सेवन गर्ने तथा कुलतमा फस्ने गरेका छन्। अभिभावकको लापरवाहीले छोराछोरी दुर्व्यसनीको कुलतमा पर्ने गरेको उनीहरूले बताएका हुन्। फर्स्ट त घर परिवारको सपोर्ट हुनैपर्छ, त्यो सँगसँगै तपाईँको चाहिँ अलिकति सोसियल रेस्पोन्स पनि भयो होइन। जस्तै स्कुल कलेज अब काम गर्ने ठाउँ अब कहाँ छ कहाँनिर को कुन ब्याकग्राउन्डबाट आएको ड्रग्सहरू त्यो सबै ठाउँबाट चाहिँ उनीहरूलाई एउटा चाहिँ कस्तो भन्दाखेरि बिरामी अथवा चाहिँ समस्यामा परेको व्यक्ति हो भन्ने तरिकाले ट्रिट गर्नु पर्यो होइन। प्रोत्साहनसँगै पुनर्वासको पनि जरुरी रहेकोले कुलतमा लागेकाहरूलाई छुटाउँदै सभ्य समाज निर्माण गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कार्य रहेकाले यसतर्फ ध्यान दिन सार्क राष्ट्रबाट आएका विज्ञहरूले सुझाएका छन्। लामो समयदेखि लागु पदार्थ दुर्व्यसनमा लागेका युवा युवतीहरू चोरी तस्करी जुवातास रक्सी सेवन अनैतिक क्रियाकलाप सामाजिक एवं सार्वजनिक लगायतका अपराधमा फस्दै समाजमा ठूलो विकृति फैलाउँदै आएको सामाजिक अभियन्ताहरू बताउँछन्। समाजको विकृति हटाउन र लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्न अब सबैले हातेमालो गरी अघि बढ्नुपर्ने उनीहरूले बताएका छन्। छोराछोरीको उज्जवल भविष्यका लागि दुःख गर्ने अभिभावकले आफ्ना सन्तानका क्रियाकलापप्रति समय समयमा चासो नराख्दा युवा पिढी लागु औषधको कुलतमा फस्ने समस्या बढिरहेको छ। लागु पदार्थको सेवनले व्यक्तिको स्वास्थ्यलाई बर्बाद गर्ने मात्र नभई परिवार छिमेकी तथा समाजलाई नै तनावमा राखी विभिन्न प्रकारका विकृति र अपराध बढ्न सक्छ। कार्यक्रम आवर हेल्थमा अब हामी बढ्दो लागु औषधको दुरुपयोग र यसमा फसेकाहरूलाई कस्तो किसिमको मनोपरामर्शको आवश्यकता पर्छ त यस विषयमा कुराकानी गर्छौं काठमाडौँ मोडल हस्पिटलका वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्यायसँग। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर राम्रो छ। आज हामी यहाँसँग यो लागु औषधकै विषयमा कुराकानी गर्छौं हैन। यो लागु औषधको दुरुपयोग पछिल्लो समय निकै बढेको पाइएको छ। अब पछिल्लो समय युवा पिढी यसमा फसेको देखिन्छ हैन, लागेको देखिन्छ। खास यसमा फस्नुको कारण के हो जस्तो लाग्छ यहाँ एक मनोचिकित्सकको नजरले हेर्दा कस्तो देखिनुहुन्छ? मैले हेर्दा र मैले हेरेको केसहरूको उनीहरूको विवरण सुन्दाखेरि लागु पदार्थमा फस्ने मुख्य कारण साथीभाइहरूको सङ्गत हो। सङ्गत पनि कस्तो भने लागु पदार्थ लिने साथी आफ्नो साथीको सङ्गत भयो भने त्यो साथीले सकेसम्म आफ्नो नयाँ साथीलाई लागु पदार्थ खाने बानी बसाल्न चाहिँ बसालिदिन्छ, मद्दत गर्छ या बसालिदिन्छ। यो कस्तो अचम्मको कुरा छ भने हामीले यसो सोद्धा साथीभाइ भएपछि त मलाई केही नराम्रो भयो भने साथीलाई नहोस् भन्ने एउटा भावना हुनुपर्छ नि, त्यो नभएर साथी आफूले लागु पदार्थ खान्छ भने यो नयाँ आएको मेरो साथीलाई पनि लागु पदार्थमा फसाइदियो ताकि यसले मलाई लागु पदार्थ खान साथी पनि होस्, केही घरबाट पैसा लिएर आओस्, पैसाको व्यवस्था पनि गरोस्। किनभने लागु पदार्थ खाँदाखेरि चाहिँ पैसाको धेरै खर्च हुन्छ, महँगो खालको लागु पदार्थहरू पनि छ। अनि उनीहरूले घरबाट जसले पैसा लिएर आउन सक्छ उनीहरूलाई अझ खोजी उनीहरूले साथी बनाउन चाहिँ नि चाहन्छ। र एउटा साथीभाइको सङ्गत एउटा मुख्य कारण जस्तो लाग्छ। त्यसपछि आनन्दको खोजी, अझ आनन्द के गर्दाखेरि आउँछ, अझ मजा के गर्दाखेरि आउँछ,
खुसी के गर्दाखेरि भइन्छ। अनि त्यो ड्रग खाने, लागु पदार्थ खाने साथीहरूले के भन्छ भने यो जस्तो आनन्द केही पनि छैन, संसारमा सबभन्दा आनन्द यसैमा छ भनेर उनीहरूले त्यो मोटिभेट गर्छ त्यो नयाँ आफ्नो साथीलाई र उसले कस्तो रहेछ भनेर हेर्नलाई, यसको चाहिँ चेक गर्नलाई, कतिको आनन्द आउने रहेछ भनेर चाहिँ अनुभव गर्नलाई उसले ट्राई गर्छ। अनि अरू कारणहरूको कुरा भन्दा घरको वातावरण राम्रो छैन, घरमा टेन्सन छ, बाबुआमाले आफ्नो छोराछोरीलाई टाइम दिँदैनन्, नराम्रो व्यवहार गर्छन् र स्कुलमा उसले राम्ररी पढ्न सकिरहेको छैन, टेन्सन भइरहेछ। टिचरहरूले पनि, शिक्षकहरूले पनि उसलाई होमवर्क गरेन अथवा यस्तो उस्तो भनेर उसलाई अलिकति प्रब्लम दिइरहेछन्। त्यो अवस्था भइसकेपछि, टेन्सन भइसकेपछि उसले आफ्नो साथीहरू खोज्न थाल्छ। सबभन्दा डरलाग्दो कुरा के हो भने एडिक्सन अथवा दुर्व्यसन अथवा आदत या लत लागिसकेपछि हामीले एउटा असाध्यै महत्त्वपूर्ण कुरा के छ भने लागु पदार्थको लत लागिसकेपछि सजिलो गरी छोड्न सकिँदैन। त्यो कति बेला लागु पदार्थ कहाँ पाइन्छ, कसरी लिउँ, कसरी सेवन गरौँ, कसरी आजको समस्या टारौँ भन्ने चाहिँ उसको पुरा त्यो लागु पदार्थ सेवन गर्ने व्यक्तिको त्यही धुन हुन्छ र गर्दाखेरि उसले चाहेर पनि छोड्न सक्दैन। किन छोड्न सक्दैन भने खान पाएन भने, लागु पदार्थ सेवन गर्न पाएन भने उसको शरीरमा धेरै खालको लक्षणहरू आउन थाल्छ। कसैलाई कम्पन हुने, कसैलाई जिउ दुख्ने, कसैलाई निद्रा नलाग्ने, कसैलाई खान मन नलाग्ने, कसैलाई वाकवाक लाग्ने, अनेक खालका चाहिँ कसैलाई पेट दुख्ने, अनेक खालका लक्षणहरू चाहिँ आएर उसले आफूलाई त्यो कन्ट्रोल गर्न पनि नसक्ने अवस्थामा पुग्छ र जसरी भए पनि मैले लागु पदार्थ खोज्नै पर्छ, मैले पाउनै पर्छ, मैले खानै पर्छ, त्यहाँसम्म चाहिँ पुगेर उसको चाहिँ त्यो भइसकेपछि पढाइमा ध्यान दिन सक्दैन, अरू कुनै कुरामा ध्यान दिन सक्दैन, उसको खोज नै लागु पदार्थमा चाहिँ हुन्छ। अब यो लागु पदार्थ दुर्व्यसनमा फस्नु कारणहरू यहाँले भनिहाल्नु भयो होइन, विशेष गरी कस्ता लागु औषधहरू प्रयोगकर्ताहरू यहाँले देख्नु भएको छ, कुन लागु पदार्थहरू चाहिँ बढी मात्रामा सेवन गर्दा रहेछन्? अब सुरु मैले अघि भने चुरोटबाट सुरु हुन्छ, त्यसपछि गाँजा दोस्रो सबभन्दा बढी प्रयोग गर्ने चाहिँ गाँजा जस्तो लाग्छ मलाई। त्यसपछि त्योभन्दा बढ्दै गएर एउटा त अफिमजन्य पदार्थ, त्यसको केही इन्जेक्सनहरू पनि पाइन्छन्, केही त्यो धुलो, त्यो पाउडर हिरोइन भन्ने चाहिँ धुलो चाहिँ चिनी जस्तो खालको चाहिँ त्यो मा पाइन्छ। त्यसपछि केही साइकोट्रोपिक मेडिसिन्स भन्छ, ड्रग्सहरू, केही त्यो ट्र्याङ्कुलाइजर भन्छौँ हामीले भन्दाखेरि रिल्याक्स गर्ने, निन्द्रा दिने खालको चक्कीहरूले पनि खाँदाखेरि एक किसिमको आनन्द चाहिँ क्षणिक आनन्द आउँछ। आनन्द यहाँ भन्न खोजेको के भने एकैछिन खाँदासम्म त खुब आनन्द आए जस्तो चाहिँ मान्छेलाई फिल हुन्छ, तर एकैछिनमा त्यसको असर चाहिँ जान्छ। तर बानी केही समय त्यो पटक त्यो प्रयोग गरिराखेपछि त्यो बानी पर्छ, आदत परेपछि फेरि छोड्नलाई सकिँदैन, पछि आनन्द आउन छाड्छ। सुरुमा प्रयोग गर्दा जाति लागे पनि, आनन्द आए पनि पछि त्यही बानी एडिक्ट भइसकेपछि त्यो आनन्द आउन चाहिँ छोड्छ, तर नखाइकन नहुने अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ पुग्छन्। हजुर, अब यो लागु पदार्थ भन्नाले अब सबैले यो लागु औषध, यो चरे, सेरोइन, अफिम लगायतलाई बुझ्ने गर्नुहुन्छ, तर दैनिक रूपमा अल्कोहल सेवन गर्नेहरू पनि छन् यहाँ होइन, चुरोट पिउने, सुर्ती सेवन गर्ने, यो पनि त लागु औषध हो नि होइन? डेफिनेटली एकदमै हो। अब सुर्तीमा, चुरोटमा, खैनीमा यसमा त्यो निकोटिन भन्ने एउटा पदार्थ हुन्छ जुन लागु पदार्थ हो। केही समय त्यसको प्रयोग गरिसकेपछि त्यसले हाम्रो मतलब पदार्थ प्रयोग गर्ने व्यक्तिको ब्रेनमा त्यसले चाहिँ यस्तो ठाउँमा गएर त्यसले मागिराखेको हुन्छ, त्यसले खान नपाउँदाखेरि, चुरोट खान नपाउँदा, खैनी खान नपाउँदा, सुर्ती खान नपाउँदा, एकदम पानमा राखेको जर्दा खान नपाउँदा छटपट हुन थाल्छ उसलाई। कति बेला खाउँ, कति बेला त्यो सेवन गरौँ भन्ने चाहिँ छटपटी हुन्छ। र यो नै क्रेभिङ भन्छ यसलाई, चाहिँ तलतल लाग्ने, कहाँ कति बेला पाएर कसरी त्यसलाई प्रयोग गर्ने भन्ने तलतल लागेर छटपटी भइराख्नेलाई नै त्यसलाई एक किसिमको लत लागेको लक्षणको पहिलो लक्षण हो त्यो। अनि सेवन गर्ने बित्तिकै एकछिन आनन्द जस्तो, रिल्याक्स जस्तो हुन्छ त्यो मान्छे,
1-2 घन्टाको त्यसको असर सकिएपछि फेरि तलतल लाग्न थाल्छ, फेरि त्यो खोज्छ। चुरोट पनि लागु पदार्थ हो, सुर्ती पनि लागु पदार्थ हो। अब त्यो अहिले हाम्रो समाजमा त्यसलाई लिगल मानिएको छ भनौँ नि। सुर्ती चुरोट खाने मान्छेलाई नराम्रो दृष्टिकोणले हेरिँदैन, एउटा चाहिँ फेसन जस्तो मान्छेले सामान्य रूपमा लिइरहेको छ। त्यसपछि पार्टीमा अब अल्कोहल खाने मान्छेलाई पनि सामान्य जस्तो देखिरहेको छ। तर अल्कोहल पनि लागु पदार्थ हो र नेपालमा साँच्चै भन्ने भने अल्कोहलको लत लागेको कारणले हाम्रो समाजमा धेरै समस्याहरू चाहिँ छन्। अल्कोहलले एउटा त पारिवारिक समस्या निकाल्छ, सामाजिक समस्याहरू छन्, आर्थिक समस्याहरू छन् र धेरै खालको यो डोमेस्टिक भाइलेन्स जस्तो धेरै समस्याहरू चाहिँ छन् र अल्कोहल एउटा मेजर प्रब्लम छ। अनुमान गरिएको छ कि नेपालमा झन्नै 3% जति पपुलेसनको 3% जति अल्कोहल एडिक्ट छन् भन्ने अनुमान गरिएको छ। 3 भनेपछि 100 जनामा 3 जना अल्कोहल खाने। अब धेरै जसो यसमा 90% पुरुषहरू हुन्छन् अल्कोहल एडिक्टहरू, तर महिलाहरू पनि थोरै प्रतिशत महिलाहरू पनि यसको एडिक्सन हुन्छ। पछिल्लो समय महिलाहरू पनि अल्कोहल सेवन गर्ने महिलाहरू पनि संख्या बढेको, महिलाहरू पनि अब यो बियर र वाइन खाने संख्या भत्तै बढेको चाहिँ देखिरहेको छ। तर यहाँ के भनिहालौँ भने बियर, वाइन, विस्की हरेक खालको चाहिँ भोड्का अरू जति चाहिँ जुन अल्कोहल कन्टेन्ट भएको सबै पदार्थहरू चाहिँ लागु पदार्थ हुन् तिनीहरू। त्यो लगातार खाइराखेपछि, लगातार सेवन गरिराखेपछि बियरको पनि एडिक्सन हुन्छ, वाइनको पनि एडिक्सन हुन्छ। र एउटा यो पनि भनिहालौँ कि पहिला एउटा मेडिकल रिपोर्टहरूमा पनि के देखाइन्थ्यो भने वाइन खाएपछि, रेड वाइन खाएपछि हार्टलाई फाइदा गर्छ अथवा चाहिँ वाइन खाएर चाहिँ अरू हेल्थलाई राम्रो गर्छ भन्ने चाहिँ जुन कन्सेप्ट थियो, अहिले यिनीहरूले स्टडी गरेर त्यो चाहिँ होइन भनिसकेको छ। वाइन खाएर अथवा चाहिँ कुनै बियर खाएर हेल्थलाई कुनै फाइदा चाहिँ डेफिनेटली गर्दैन। त्यो रिपोर्ट सायद यो वाइन बनाउने इन्डस्ट्रिज र अल्कोहल बियर बनाउने इन्डस्ट्रिजहरूले चाहिँ स्टडी गरेर सायद निकालेको रिपोर्ट होला। यसमा एउटा असरहरू के गर्छ? अल्कोहल, यो सुर्ती, यो चुरोट सेवन गर्दा स्वास्थ्यलाई असर कस्तो पर्न सक्छ? स्वास्थ्यमा त हरेकले छुट्टा छुट्टै असर गर्ने भए। सुर्ती अब स्मोकिङ गर्दा त्यसले धुवाँले गर्दाखेरि फोक्सोमा गएर एक किसिमको असर गर्छ भने त्यसले अब फोक्सोलाई असर गर्छ, मुटुलाई असर गर्छ, ब्लड प्रेसरलाई असर गर्छ, दिमागलाई असर गर्छ। अब त्यसपछि सुर्ती मुखमा राखेर खैनी खानेहरूलाई फेरि मुखमा ठाउँमा त्यो पोलेर के गरेर यो मुखको क्यान्सरदेखि लिएर धेरै समस्याहरू चाहिँ निकाल्न सक्छ। अर्को मनोसमस्या पनि भइहाल्यो, आदत बसेपछि छोड्न गाह्रो हुन्छ, लत लाग्यो भइहाल्यो। त्यसपछि अल्कोहल एडिक्ट भएपछि पेटको खराबी हुन्छ, लिभर बिग्रिन्छ अनि अल्कोहलको पनि एकदमै धेरै मस्तिष्कदेखि सारा नसाहरूसम्म सबै ठाउँमा असर गर्ने चाहिँ अल्कोहलले चाहिँ गर्छ। यति धेरै छन्। साँच्चै भन्यो भने अल्कोहल र एउटा रक्सी नखाने हो, कुनै पनि भनौँ नि बियर वाइनदेखि अल्कोहलको कुनै पनि प्रडक्ट नखाने हो र स्मोकिङ सुर्ती नखाने हो र आफ्नो चाहिँ हिँड्दाखेरि हेलमेट लगाएर सेफ्टी साइड ड्राइभ गर्ने हो भने चाहिँ धेरै समस्या, हेल्थ समस्याहरू, धेरै इन्जुरीका समस्याहरू, एक्सिडेन्टका समस्याहरू, स्वास्थ्यका समस्याहरू धेरै हदसम्म घटाउन सकिन्छ। तर यो चाहिँ मानिसले बुझिरहेको चाहिँ छैन। हजुर, अर्को एउटा प्रश्न यहाँ जोड्न मन लाग्यो डाक्टर साहब। आजकल यो प्रायः रेस्टुरेन्टहरूमा चाहिँ अब मेनुमै भेटिन्छ, यहाँ हुक्का पाइन्छ भनेर लेखेको हुन्छ होइन? अब कतिपय रेस्टुरेन्टको नाम नै हुक्का बार भनेर अहिले चलन चल्तीमा आइसकेको अवस्था छ। अब आजकल यो फेसन जस्तै बनेको छ यो हुक्का पनि। अब हुक्का पिउनु पनि लागु पदार्थको आदत हो? अब हुक्कामा यदि पहिला हुक्का भन्न चाहिँ पहिला सुरुमा पहिलाको के थियो भने तमाखु भनेर सुर्ती, त्यसमा अरू के अरू रस मिलाएर पकाएर तमाखु भन्ने बनाउँथे र त्यो हुक्कामा त्यो प्रयोग गर्दथे। सायद आजकल पनि हुक्का जुन दिइन्छ त्यसमा सुर्तीको मात्रा सायद 6 जस्तो लाग्छ मलाई। र त्यसको साथमा विभिन्न फ्लेभरहरू, कोही आइसक्रिमका फ्लेभर्सहरू चाहिँ खाँदाखेरि स्वादले जस्तै त्यो स्मोकिङ गर्दाखेरि पनि विभिन्न खालका फ्लेभर्स भएका, अनेक खालका स्ट्रबेरी फ्लेभर, म्याङ्गो फ्लेभर, अनेक खालका फ्लेभरहरू भएको चाहिँ
हुक्काहरू पाइन्छ जस्तो लाग्छ। यदि त्यसमा सुर्तीको प्रतिशत छ भने त्यो सुर्तीले गर्ने खराबी त गरि नै हाल्छ। त्यो हुक्का पिउँदाखेरि सुर्तीले आफ्नो खालको चाहिँ निकोटिनले आफ्नो गर्ने खराबी गर्ने हुनाले हुक्का पिउनु पनि एडिक्सन हुनसक्छ। हुक्का पिएर पनि सुर्तीले गर्ने खराबीहरू चाहिँ त्यो व्यक्तिलाई चाहिँ हुनसक्छ। हजुर, अब धेरै कमलाई मात्रै थाहा हुन्छ यो हुक्का पिउँदाखेरि पनि अब शरीरलाई बेफाइदा हुन्छ भन्ने कुरा होइन। अब एउटा हुक्का पिउनु अब 200 खिल्ली चुरोट पिउनु भन्दा पनि बढी हानिकारक छ भनेर एउटा तथ्याङ्क पनि आएको छ कि यो सत्य हो डाक्टर साहब? यो त्यो मैले डेफिनेटली त्यो भन्न चाहिँ मलाई गाह्रो हुन्छ। अब चुरोटमा कस्तो छ भने चुरोट पिउँदाखेरि चुरोटको धुवामा एउटा त निकोटिन पदार्थ नै भयो। त्यसपछि अरू क्यान्सर गराउन सक्ने धेरै खालका सायद 100औं अरू पदार्थहरू पनि त्यसमा मिसिएका हुन्छन्। त्यो सुर्तीको प्रोसेसिङ गर्दाखेरि मिसाइने हरेक खालका तत्त्वहरू चाहिँ त्यो क्यान्सर जन्य छन् भन्ने चाहिँ छ। त्यो चुरोट खाँदाखेरि सिगार खाँदाखेरि त्यो धुवा निलेर जुन असर पर्छ, अब त्यो हुक्का खाँदाखेरि पनि यदि त्यसमा निकोटिन छ, त्यसमा सुर्ती छ भने त्यो धुवा निल्दाखेरि जतिसुकै त्यो पानीबाट फिल्टर भएर आयो भने जे भए पनि त्यो भित्र पुगेपछि चाहिँ त्यसले असर चाहिँ गर्छ। भनेपछि त्यसले पनि नराम्रो असर नै गर्छ। हजुर, कोही यो लागु पदार्थ दुर्व्यसनीमा अथवा लागु औषधको प्रयोगमा फसिसकेका छन्, अब घर परिवारलाई ढाँटेर छलेर कोही यसमा लिप्त भएका छन् भने उनीहरूलाई छुटाउन चाहिँ कस्तो किसिमको मनोपरामर्शको आवश्यकता पर्ला डाक्टर? पहिला त हामीले प्रिभेन्सन भन्छौँ। भरसक लागु पदार्थमा आफ्नो छोराछोरी नफसुन् भनेर एकदमै बाबुआमा सतर्क हुनुपर्छ जस्तो लाग्छ। घरको परिवार सतर्क हुनुपर्ने हुन्छ। आफ्नो बच्चाहरूले स्कुलमा कस्तो गरिरहेछ, क्याम्पसमा कस्तो गरिरहेछ त्यो बुझ्नुपर्छ। उसको सङ्गत कस्तो साथीहरूसँग छ, यो लागु पदार्थ प्रयोग गर्ने साथीहरूको सङ्गत छ कि त्यो बुझ्नुपर्ने हुन्छ। उसलाई अब उसँग धेरै पैसा, मैले अघि सुरुमा भनेको थिएँ, घरबाट पैसा प्रशस्त पकेट मनी दियो भने यो ठिटोसँग यो केटासँग चाहिँ यसले जति पनि पैसा घरबाट लिएर आउन सक्छ भनेर लागु पदार्थ खाने साथीहरू उतिर आकर्षित पनि हुन्छन्, उसलाई फसाउनेतिर पनि लाग्न सक्छन्। त्यो पनि आफूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र भरसक उसले चाहिँ लागु पदार्थमा पहिला उसले 1-2 पटक ट्राई गरेको थाहा पाएर छुटाउन सजिलो छ। अझ 1-2 महिना प्रयोग गरेको बेलासम्म पनि थाहा पाएर छुटाउनलाई अलिक सजिलो छ। तर 6 महिना वर्ष दिन भइसकेछ, धेरै उसले लुकी धेरै खाइसकेको छ, उसको आदतै परेको छ भने चाहिँ छुटाउन एकदमै गाह्रो छ। छुटाउन अस्पतालमा भर्ना गर्नुपर्ने, रिह्याब सेन्टरमा राख्नुपर्ने, छोडेर आएपछि फेरि सुरु गर्छ, फेरि खान्छ। एउटा समस्या लागु पदार्थको र यो सबै रक्सी लगायत लागु पदार्थको समस्या के भने छोडिसकेपछि फेरि सुरु गर्छ, छोड्छ फेरि सुरु गर्छ, बल्ल छुटाए फेरि सुरु गर्छ। यो चाहिँ समस्या र उसले फेरि काम पनि गर्न सक्दैन, पढाइ पनि राम्रो गर्न सक्दैन। यो अर्कोतिरको कुरा भनेपछि उसको क्यारियर एकातिर बिग्रिन्छ, अर्को चाहिँ नै उसले लागु पदार्थ घर परिवारलाई समस्या, ठुलो टेन्सन हुन्छ। पैसा जति खर्च गरे पनि एकपल्ट उसलाई छुटाएर लिएर आए, केही पछि फेरि सुरु गर्छ। त्यस कारण प्रिभेन्सन भरसक उसमा आफ्ना छोराछोरीहरू लागु पदार्थमा नफसुन्। फसिहाल्यो भने पनि छिटो थाहा पाएर त्यसलाई कन्ट्रोल गर्नेतिर लाग्ने र बाइचान्स अब एडिक्ट नै भइसक्यो भने गाह्रो त गाह्रो छ, त्यही पनि उपचारहरू छन्। अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ, फेरि सुरु गऱ्यो भने फेरि भर्ना गर्ने, पटक कोसिस गरेर चाहिँ केही हेल्प गर्न सकिन्छ। मुख्य कुरा उसको मनोबल, त्यो जसले लागु पदार्थ व्यसनी हो, जुन दुर्व्यसनी हो, उसले म छोड्छु भन्ने आफूभित्र अठोट भयो भने छोड्न सकिन्छ। तर उसको भित्रबाटै आफू छोड्छु भन्ने लाग्दैन भने बाहिरबाट अरूले जतिसुकै प्रयास गरे पनि उसले छोड्दैन, फेरि खान्छ। अब अलिकति सेल्फ इस्टिम बढाउन, उसको मनोबल बढाउन, तिमी छोड्न सक्छौ भनेर सपोर्ट दिन र चाहिँ उसका पहिला छोडेका साथीहरूले पनि हेल्प गर्न सक्छन्, पहिला खाएर छोडेर राम्रो भएका साथीहरूले पनि हेल्प गर्न सक्छन्। र लागु पदार्थ सेवन नगर्ने साथीहरूको जमातमा बसेर त्यस्ता साथीहरू बनायो भने उनीहरूले पनि उसलाई हेल्प गर्न सक्छन्। र घरको प्यारेन्ट्सहरूले पनि उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। रिसाएर गाली गरेर त यस्तो उस्तो भनेर चाहिँ थर्काएर मात्रै केही पनि हुँदैन। उसलाई कसरी सपोर्ट गरेर उसको बानी व्यवहारमा सुधार ल्याउने भन्ने प्रयास चाहिँ गर्नुपर्छ। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।
वरिष्ठ मनोचिकित्सक डाक्टर कपिलदेव उपाध्यायसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषय वस्तुको साथमा उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।